मेरो गीत चाहिँ स्पन्दन चलेको कति वर्ष यहाँहरू सम्पूर्णमा रात्रिकालीन अभिवादन अनि नमस्कार। आज म स्पन्दनको लाइभ प्रत्यक्ष प्रसारणमा तपाईहरुसँग जोडिएको छु। सुदूरपश्चिमको भाषा साहित्यसँग आबद्ध भएर दिनेश एफएम 93.8 मेगाहर्जबाट विगत 10 वर्ष अघि दिनेश एफएमबाट कार्यक्रम स्पन्दन शुभारम्भ भएको थियो। त्यसका प्रस्तोता चन्द्र थापा हुनुहुन्थ्यो। अहिले विशेष गरी सुदूरपश्चिमको भाषा साहित्यसँग मात्रै आबद्ध नभएर कार्यक्रम स्पन्दनले देशभरि अर्थात् राष्ट्रको साहित्यलाई मध्यनजर गरेर राष्ट्रको साहित्यलाई विकास विस्तार गर्नको निमित्त महत्त्वपूर्ण योगदान भूमिका निर्वाह गरिरहेको छ। विशेष गरी अहिले देशभन्दा बाहिर बसेका थुप्रै नेपाली मन, नेपालीपन र नेपाली भाषा साहित्यलाई माया गर्नुहुने थुप्रै सर्जकहरूले पनि कार्यक्रम स्पन्दनसँग जोडिएर कार्यक्रम स्पन्दनलाई देश विदेशबाट आफ्ना रचनाहरू प्रसारण सहित र कार्यक्रमलाई चलाउँदै आइरहेका छन्। र आजको प्रस्तुतिमा म कार्यक्रम सञ्चालक तोयनाथ भट्ट उपस्थित भएको छु। तपाईहरु सम्पूर्ण आदरणीय व्यक्तित्वहरुमा हार्दिक स्वागत गर्दछु। कार्यक्रम स्पन्दनमा आएर आफ्ना रचनाहरू तपाईहरुले पनि वाचन गर्न सक्नुहुनेछ। यदि प्रत्यक्ष प्रसारणमा हामी जोड्न सकिएनौं भने तपाईहरुले आफ्ना रचनाहरू स्पन्दनको पेजमा अर्थात् आज सञ्चालन गरिएको कार्यक्रमको पेजमा तपाईहरुले आफ्ना रचनाहरू पनि पठाउन सक्नुहुनेछ। म ती रचनाहरूलाई वाचन गर्नेछु अवश्य नै। आज म पहिलोचोटि कार्यक्रम स्पन्दनमा आएको छु। तपाईहरु सम्पूर्णमा हार्दिक स्वागत गर्दै म मेरो आफ्नै कविता शुभारम्भमा वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ मेरो आँगन। चमेली बेली औ कमल अनि लाली मखमली सयौं थुङ्गा झुल्छन् मग मग फुलेका झिलिमिली गुहेली आरुका फलकी रमणा दिन्छिन धरा यही माटो प्यारो जगत भरको आँगन महाकाली मेची अविरल बगिन निर्मल बनी अझै झरना झर्छन् हरदम सुधारा दूध बनी जहाँ बोल्छे कोइली करुण रस भावै विरहमा जहाँ बोल्छे कोइली करुण रस भावै विरहमा यही माटो प्यारो जगत भरको आँगन यही माटो प्यारो जगत भरको आँगन मैले मेरो कवितालाई यहीँनिर छुट्याएँ। मैले देखिरहेको छु थुप्रै आदरणीय स्रष्टाहरू आउनुभएको छ। राम देवबाजी हुनुहुन्छ, त्यसै गरी पुष्पा बडैला नमस्कार सर भनेर पठाउनु भएको छ। त्यसै गरी लोचन फुलको थङ्गा नमन भन्नुभएको छ, नमन सर। त्यसै गरी पुष्पा बडैलाले जय स्पन्दन भन्नुभएको छ। हाम्रो तर्फबाट पनि स्पन्दन फलोस फुलोस, स्पन्दनको साहित्यिक यात्रा अर्थात् स्पन्दनले आफूले चालेका यात्राहरू सदैव अगाडि बढ्दै जाउन्, हाम्रो तर्फबाट शुभकामना छ। विशेष गरी सुदूरपश्चिमबाट अर्थात् धनगढीबाट कार्यक्रम स्पन्दन आजभन्दा 10 वर्ष अगाडि दिनेश एफएम 93.8 मेगाहर्जबाट प्रसारण हुँदै आइरहेको छ। यस कार्यक्रमका प्रस्तुता चन्द्र थापाज्यूले यस कार्यक्रमलाई निरन्तर रूपमा निरन्तरता दिइरहनु भएको छ। त्यसै गरी अहिले पछिल्लो चरणमा स्पन्दनले आफ्नो व्यापक क्षेत्र ओगटेको छ। अर्थात् दिनेश एफएमबाट मात्रै
प्रसारित नभएर कार्यक्रम स्पन्दन देश विदेशका थुप्रै स्रष्टाहरूले पनि स्पन्दनको पेजमा गएर कार्यक्रमलाई लाइभ रूपले चलाउँदै आइरहनु भएको छ। यसमा मलाई लाग्छ स्पन्दनको यो गौरवमय एउटा इतिहास हो जसले नेपाली साहित्यको विकास विस्तारमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पनि छ। त्यसैले आजको प्रस्तुतिमा म तपाईसँग जोडिएको छु। तपाईहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। आउनुहोला, तपाईहरूका रचनाहरू हामी सुन्नेछौँ र अरू थुप्रै स्रष्टाहरूलाई पनि सुनाउनेछौँ। विशेष गरी आज हामी सुदूरपश्चिमका केही चर्चित गजलकारहरू जसले आफ्नो युवा पुस्तामै अर्थात् युवा उमेरदेखि नै गजल साहित्यलाई माया गरी सुदूरपश्चिमको साहित्यबाट समग्र राष्ट्रको साहित्यको विकास विस्तारको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। म आज उहाँहरूसँगै जोडिएको छु। मसँग अहिले यति बेला गजलकार तेज पुरुष हुनुहुन्छ, त्यसै गरी फणेन्द्र साउन्त पनि हुनुहुन्छ, त्यसै गरी भूपी सिंह धामीज्यू पनि हुनुहुन्छ, लगायतका थुप्रै स्रष्टाहरू छन्। म उहाँहरूलाई पालै पालोमा कार्यक्रममा जोड्नेछु र अहिलेको प्रस्तुतिमा म आफ्नो मेरो आँगन शीर्षकको कवितालाई नै म त्यसलाई पूर्ण गर्न चाहन्छु। यसपछि तयारी अवस्थामा बस्दिन हुनुको लागि म गजलकार तेज पुरुषज्यूलाई म विनम्र अनुरोध गर्नेछु। हामी तेज पुरुषज्यूका दमदार गजलहरू सुन्नेछौँ, 2-3वटा गजलहरू उहाँका हामी सुन्नेछौँ भन्दै यति बेला म मेरो कविता मेरो आँगनलाई म पूर्ण गर्छु। त्यसपछि म गजलकार तेज पुरुषज्यूलाई जोड्नेछु। मैले 2टा श्लोकहरू उठान गरेको थिएँ, बाँकी मसँग 3वटा श्लोकहरू छन्। म यिनीहरूलाई तपाईँ समक्ष वाचन गरेर सक्नेछु। त्यसपछि म गजलकार तेज पुरुषज्यूसँग जोडिनेछु। धिमे सेलो रोदी छट अमर हाम्रा रीतहरू यिनै गौरा माघी चलन युगका उत्सवहरू बजे पञ्चै बाजा सगुन दिलका मङ्गल जहाँ यही माटो प्यारो जगत भरको आँगनमा अपीनम अपी सै पाल्नम पा हिम शिखर झ्यामो लुङ पनि आहा कञ्चनजङ्घा अटल धरतीका शिर पनि परेवा डाफेया ढुकुर मयुरै नाच्छन् जहाँ यही माटो प्यारो जगत भरको आँगनमा यही माटो प्यारो जगत भरको आँगनमा जगत भरको आँगनमा। मसँग एक श्लोक अझै बाँकी छ, तपाईहरुलाई म समय समयमा सुनाउँदै गर्नेछु। यति बेला आदरणीय दाइ अमर खड्का पनि जोडिनु भएको छ। दाइप्रति सदैव उच्च सम्मान व्यक्त गर्दछु। त्यसै गरी रामदेव सर पनि हुनुहुन्छ, सरप्रति पनि हार्दिक नमन गर्दछु। त्यसै गरी पुष्पा बडैला पनि हुनुहुन्छ, पुष्पा बडैलाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो गजल पठाउनु भएको छ। म उहाँको गजललाई प्रसारण गर्छु यति बेला। त्यसपछि म आदरणीय गजलकार तेज पुरुषलाई म जोड्नेछु। यति बेला पुष्पा बडैलाको गजललाई म यहाँनिर राख्छु। राखी दिन्छन् जानी जानी प्रदर्शनीमा, राखी दिन्छन् जानी जानी प्रदर्शनीमा, भए होस् हानि नोक्सानी प्रदर्शनीमा, भए होस् हानि नोक्सानी प्रदर्शनीमा, शेयर लाइक अनि कमेन्ट गर्नुहोस्, शेयर लाइक अनि कमेन्ट गर्नुहोस्, छ कसैको यहाँ जवानी प्रदर्शनीमा, छ कसैको यहाँ जवानी प्रदर्शनीमा, बिक्छ या बिक्दैन थाहा छैन रुझेको,
बिक्छ या बिक्दैन थाहा छैन रुझेको, राखेको छु मेरो सिरानी प्रदर्शनीमा, राखेको छु मेरो सिरानी प्रदर्शनीमा। जसले जसले गरिबको भोक र प्यास मेट्दैन, जसले गरिबको भोक र प्यास मेट्दैन, जसले गरिबको भोक र प्यास मेट्दैन, नदेखाउनुहोस् त्यो आम्दानी प्रदर्शनीमा। जसले गरिबको भोक र प्यास मेटाउँदैन, नदेखाउनुहोस् त्यो आम्दानी प्रदर्शनीमा। राखिदिन्छन् जानी जानी प्रदर्शनीमा, भए होस् हानि नोक्सानी प्रदर्शनीमा। धेरै धेरै धन्यवाद दिन चाहन्छु गजलकार पुष्पा बडैलाज्यूलाई। मिठो गजलको लागि हार्दिक आभार पनि व्यक्त गर्छु। यति बेला बालकृष्ण खनाल सर पनि जोडिनु भएको छ र उहाँले गजल पठाउनु भएको छ। बालकृष्ण सरप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। सरको गजललाई पनि म यति बेला यहाँनिर वाचन गर्ने अनुमति चाहन्छु। सधैँभरि किचिक्क, सधैँभरि किचकिच हर्दी जान्न म घरपन, सधैँभरि किचकिच हर्दी जान्न म घरपन। अब त बुढेसकाल लाग्यो शङ्खा नहरपन, बैकाना कै बाँची लाउना बैगिनीका जात, बैकाना कै बाँची लाउना बैगिनीका जात। आफू अझै मातै जाति मान्दैन म भरपन, गाला चाउरी केश सेतो सिङ्गार पटार हर्दी, गाला चाउरी केश सेतो सिङ्गार पटार हर्दी। पहिला आफ्ना गाला छाम्थी क्या पुच्छै दर्पण, पहिला त डरपन मान्छे अखि आउली भन्ने, पहिला त डरपन मान्छे अखि पन आउली भन्ने। अबै त को आउली भन्ने मान्ने र डरपन, अब त को आउली भन्ने मान्निन डरपन। धेरै धेरै धन्यवाद दिन चाहन्छु बालकृष्ण खनाल सर। तपाईँले आफ्नो भाषामा सम्भवतः सुदूरपश्चिमको भाषामा लेखेर पठाउनु भएको छ। मैले यसलाई जानी नजानी भए पनि वाचन गर्ने प्रयास गरेँ। कतिको न्याय दिए यो हजुरले आफै मूल्याङ्कन गर्नुहुनेछ। र यति बेला थुप्रै श्रेष्ठ सर्जकहरू हाम्रो कार्यक्रममा जोडिनु भएको छ। पुष्पा बडैलालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी रामचन्द्र शर्मा सर हुनुहुन्छ, सबैमा हार्दिक नमन भन्दै हुनुहुन्छ। शर्मा पनि हाम्रो तर्फबाट हार्दिक नमन व्यक्त गर्दछौँ। र यति बेला गजलकार सुरेश पाण्डे, यसै गरी सुरेश पाण्डेज्यू पनि जोडिनु भएको छ। सुरेश पाण्डेज्यूप्रति पनि हार्दिक नमन व्यक्त गर्दछु। जानी नजानी भए पनि आज म कार्यक्रम स्पन्दन तपाईँहरू समक्ष ल्याएर स्पन्दनको पेज मार्फत म तपाईँहरूसँग उपस्थित भएको छु। यति बेला लोचन फुलको थुङ्गा ज्यूले कार्यक्रम स्पन्दनको निमित्त गजल पठाउनु भएको छ। यति बेला म उहाँको गजललाई पनि स्थान दिन्छु। तपाईँलाई मैले पूर्व जानकारी गराएको पनि छु। यति बेला मसँग प्रत्यक्ष गजलकार तेज पुरुषज्यू हुनुहुन्छ, त्यसै गरी भुपी सिंह धामीज्यू हुनुहुन्छ, त्यसै गरी फलिन्द्र साउज्यू पनि हुनुहुन्छ। र आज विशेष गरी म तपाईँहरूसँग यस स्पन्दन कार्यक्रमका सञ्चालक चन्द्र थापाज्यूलाई पनि उहाँका पनि गजलहरू हामी सुन्ने अवसर प्राप्त गर्नेछौँ। यति भन्दै म यति बेला लोचन फुलको थुङ्गाज्यूको गजललाई म वाचन गर्ने अनुमति चाहन्छु। यता मलाई फुलको पत्रले रेटे जस्तो लाग्छ, यता मलाई फुलको पत्रले रेटे जस्तो लाग्छ, उता आकाशको जुनले कोही भेटे जस्तो लाग्छ। यता मलाई फुलको पत्रले रेटे जस्तो लाग्छ, उता आकाशमा जुनको कोही भेटे जस्तो लाग्छ। हावाले मलाई सधैँ चिथोरेर हिँड्न खोजेपछि, हावाले मलाई सधैँ चिथोरेर हिँड्न खोजेपछि, मैले उडाएको चङ्गा तिमीले लपेटे जस्तो लाग्छ। झ्याउ किरी पनि मौन
व्रत बसेका छन् अचेल, झ्याउ किरी पनि मौन व्रत बसेका छन् अचेल, मिठो भाका गुन्जिन्न कसैले लखेटे जस्तो लाग्छ प्राय प्राय आकाशमा चम्किने ती शीतल जुन पनि, प्राय आकाशमा चम्किने ती शीतल जुन पनि, कहाँ हराए समयले टाढा घचेटे जस्तो लाग्छ अक्सर राम्रो बोल्दा गलत बुझ्नेलाई के भन्नु, अक्सर राम्रो बोल्दा गलत बुझ्नेलाई के भन्नु, तर किन फुलको थुङ्गामा समेटे जस्तो लाग्छ, तर किन फुलको थुङ्गामा समेटे जस्तो लाग्छ। हार्दिक आभार व्यक्त गर्दछौँ गजलकार लोचन फुलको थुङ्गाज्यूमा पनि। तपाईँको रचना सदैव जीवित रहोस् र कार्यक्रम स्पन्दनमा सदैव प्रसारित भइरहोस्, हार्दिक शुभकामना व्यक्त गर्दै यति बेला मैले गजलकार तेज पुरुषज्यूलाई मैले जोड्ने प्रयास गरिरहेको छु र गजलकार तेज पुरुषज्यू हामीसँगै हुनुहुन्छ, उहाँले आफ्नो गजल वाचन गर्दै हुनुहुन्छ। नमस्कार, धेरै धेरै धन्यवाद तोयानाथ सर र यो अवसरका लागि पनि म तोयानाथ सर र चन्द्र थापा सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खासमा यो साइन्स एन्ड टेक्नोलोजीको युगमा यहाँहरू समक्ष भर्चुअल्ली म यसरी जोडिन पाउँदा मैले आफूलाई धेरै भाग्यमानी पनि ठानेको छु। कहिलेकाहीँ हामीले यसो कलमहरू चलाउने गर्छौँ, केही कुराहरू कोर्ने गर्छौँ, जसले गर्दाखेरि यसरी यहाँहरूको अगाडि हामी जोडिने मौका पनि पाउँछौँ र यो मानेमा आफूलाई मैले भाग्यमानी पनि ठानेको छु। दुईवटा लाइन मतलब दुई शेर सुनाएर म आफ्नो गजललाई सुरुवात गर्ने अनुमति चाहन्छु। कसरी भन्न सक्छौ तिमी मनबाट, कसरी भन्न सक्छौ तिमी मनबाट, चोइटिएर जाऊ मेरो जीवनबाट, कसरी भन्न सक्छौ तिमी मनबाट, चोइटिएर जाऊ मेरो जीवनबाट, ठुलो भएर धेरै बाङ्ग कुरा नगर, ठुलो भएर धेरै बाङ्ग कुरा नगर, हिँड्न सिकेका हौ मेरो आँगनबाट। धन्यवाद। म अब अहिले देशको परिस्थिति पनि यस्तै छ, यो परिस्थितिमा म एउटा गजल यहाँहरू समक्ष सुनाउन चाहन्छु ताकि यो परिस्थितिलाई कुनै न कुनै तरिकाले इङ्गित गर्न सकोस्। ल्याउन यो बस्तीमा हुरी बतास बाँकी छ, ल्याउन यो बस्तीमा, ल्याउन यो बस्तीमा हुरी बतास बाँकी छ, लाग्दैछ अझै कोही बदमास बाँकी छ, ल्याउन यो बस्तीमा, ल्याउन यो बस्तीमा हुरी बतास बाँकी छ, लाग्दैछ अझै कोही बदमास बाँकी छ, ल्याउन यो बस्तीमा हुरी बतास बाँकी छ, लाग्दैछ अझै कोही बदमास बाँकी छ, मलाई गरिब भनेर भन्लान् भन्नेहरूले, मलाई गरिब भनेर भन्छन् भन्न त भन्नेहरूले, मलाई गरिब भनेर भन्छन् भन्न त भन्नेहरूले, अझै गोजीमा 150 बाँकी छ, गरिब भनेर भन्छन् भन्न त भन्नेहरूले, अझै गोजीमा 150 बाँकी छ, लाग्दैछ अझै कोही बदमास बाँकी छ, कुन आधारमा सब थोक गुमाए भन्छौ, कुन आधारमा, कुन आधारमा सब थोक गुमाए भन्छौ, कुन आधारमा सब थोक गुमाए भन्छौ, हेर जमिन बाँकी छ आकाश बाँकी छ, कुन आधारमा सब थोक गुमाए भन्छौ, कुन आधारमा सब थोक गुमाए भन्छौ, हेर जमिन बाँकी छ आकाश बाँकी छ, लाग्दैछ अझै कोही बदमास बाँकी छ, ल्याउन यो बस्तीमा हुरी बतास बाँकी छ, जसले समानताको राग अलाप्दै हिँड्छ, जसले समानताको राग अलाप्दै हिँड्छ, जसले समानताको राग अलाप्दै हिँड्छ, गएर हेर्नुस् उसकै घरमा दास बाँकी छ, जसले समानताको राग अलाप्दै हिँड्छ, जसले समानताको राग अलाप्दै हिँड्छ, गएर हेर्नुस् उसकै घरमा दास बाँकी छ, लडिन्छ बैरीहरूसँग निरन्तर लडिन्छ, लडिन्छ बैरीहरूसँग निरन्तर लडिन्छ, लडिन्छ बैरीहरूसँग निरन्तर लडिन्छ, जबसम्म यो मुटुमा सास बाँकी छ, लडिन्छ बैरीहरूसँग निरन्तर लडिन्छ, जबसम्म यो मुटुमा सास बाँकी छ, लाग्दैछ अझै कोही बदमास बाँकी छ, ल्याउन यो बस्तीमा
हुरी बतास बाँकी छ। धन्यवाद। सम्भवतः यहाँहरूले सुनिरहनु भएको छ होला, हेरिरहनु भएको छ होला र कुनै कुनै कुराहरू, कुनै कुनै शेरहरू मन पनि परिरहेको छ होला। म यो सँगसँगै एउटा अर्को गजल यहाँहरूमाझ पस्किन चाहन्छु। यो लकडाउनको समयमा जतिखेर हामी सबै आफ्नो भविष्यप्रति चिन्तित थियौँ र देशकै भविष्य के हुन्छ भन्ने कुरामा पनि हामी चिन्तित थियौँ, अन्यल थियौँ। एउटा अन्यलताले डेरा जमाएको बेलामा मैले यी शब्दहरू कोर्ने प्रयास गरेको थिएँ, जुन म यहाँहरूलाई सुनाउन जाँदैछु। झन जोगाउन खोज्दा झन गुमेको छ, झन जोगाउन खोज्दा झन गुमेको छ, झन जोगाउन खोज्दा झन गुमेको छ, तिम्रो विकासले मेरो आँगन गुमेको छ। झन जोगाउन खोज्दा झन गुमेको छ, तिम्रो विकासले मेरो आँगन गुमेको छ। देशको माटोसँग जोडिएको मान्छे हुँ म, देशको माटोसँग जोडिएको मान्छे हुँ म। झन जोगाउन खोज्दा झन गुमेको छ, तिम्रो विकासले मेरो आँगन गुमेको छ। देशको माटोसँग जोडिएको मान्छे हुँ म, देशको माटोसँग जोडिएको मान्छे हुँ म। झन जोगाउन खोज्दा झन गुमेको छ, तिम्रो विकासले मेरो आँगन गुमेको छ। देशको माटोसँग जोडिएको मान्छे हुँ म, अस्तिको पहिरोमा परिवारजन गुमेको छ। देशको माटोसँग जोडिएको मान्छे हुँ म, अस्तिको पहिरोमा परिवारजन गुमेको छ। सही बाटोमा सरकार किन हिँड्न मान्दैन, सही बाटोमा सरकार किन हिँड्न मान्दैन, लाग्छ त्यसको मानसिक सन्तुलन गुमेको छ। अरे वाह! सही बाटोमा सरकार किन हिँड्न मान्दैन, लाग्छ त्यसको मानसिक सन्तुलन गुमेको छ। 6 महिनादेखि एक छाक खाएर बाँचेको छु, 6 महिनादेखि एक छाक खाएर बाँचेको छु, 6 महिनादेखि एक छाक खाएर बाँचेको छु। आफ्नो त स्रोत गुमेको छ, साधन गुमेको छ, आफ्नो त स्रोत गुमेको छ, साधन गुमेको छ। तिम्रो विकासले मेरो आँगन गुमेको छ। कुर्सीमा बसी बलात्कार भा छैन भन्नुहुन्छ, कुर्सीमा बसी बलात्कार भा छैन भन्नुहुन्छ, तपाईलाई के थाहा मान्छेको जीवन गुमेको छ। कुर्सीमा बसी बलात्कार भा छैन भन्नुहुन्छ, तपाईलाई के थाहा मान्छेको जीवन गुमेको छ। झन जोगाउन खोज्दा झन गुमेको छ, तिम्रो विकासले मेरो आँगन गुमेको छ। धन्यवाद। लाइभ हेरी बसिरहनुभएका सम्पूर्ण साथीहरूमा हार्दिक अनुरोध गऱ्यौँ। यति बेला हामी यहाँहरूलाई प्रत्यक्ष लाइभमा जोड्न असमर्थ भएका छौँ। राति एकैछिन पछाडि 9 बजे हाम्रो फेरि काठमाडौँबाट लाइभ हुनेछ। उक्त कार्यक्रममा यहाँहरूलाई यहाँका रचनासँगै जोड्ने प्रतिबद्धतासँगै यति बेला भने धनगढीका 1-2 जना गजलकारहरूका गजल सुनेर हामी छुट्टिनेछौँ। त्योभन्दा अगाडि प्रस्तोता तोयनाथ भट्टका लागि यहाँहरू सबैमा म हार्दिक स्वागत गर्दछु। यति बेला गजलकार तेज पुरुषज्यूलाई हामीले प्रत्यक्ष जोडेका थियौँ। साँच्चीकै उहाँका गजलहरू सुनिरहँदाखेरि, उहाँले वाचन गरेका गजलहरू सुन्दाखेरि झनै हाम्रो आङ नै जिरिङ्ग हुने गर्छ। झन जोगाउन खोज्दा झन गुमेको छ, झन जोगाउन खोज्दा झन गुमेको छ, तिम्रो विकासले मेरो आँगन गुमेको छ। देशको माटोसँग जोडिएको मान्छे हुँ म, देशको माटोसँग जोडिएको मान्छे हुँ म, अस्तिको पहिरोमा परिवारजन गुमेको छ। देशको माटोसँग जोडिएको मान्छे हुँ म, अस्तिको पहिरोमा परिवारजन गुमेको छ। सही बाटोमा सरकार किन हिँड्न जान्दैन, सही बाटोमा सरकार किन हिँड्न जान्दैन। अहिलेको राजनीतिलाई विशेष गरी
सही बाटोमा सरकार किन हिँड्न मान्दैन, सही बाटोमा सरकार किन हिँड्न मान्दैन, लाग्छ त्यसको मानसिक सन्तुलन गुमेको छ, लाग्छ त्यसको मानसिक सन्तुलन गुमेको छ। यी ऊर्जावान शरीर नै जृङ्ग हुने गरी जसले आफ्नो सृजन क्षमतालाई पछिल्लो समयमा गजलका मार्फत गजल माध्यम बनाएर लेखिरहनु भएको छ। गजलकार तेज पुरुषप्रति हार्दिक नमन व्यक्त गर्दछौँ। हामीले थुप्रै श्रेष्ठहरू जोडिरहनु भएको छ। लोचन फुलको थुङ्गाज्यूले राम्रो भन्नुभएको छ। त्यसै गरी हेरिरहेछौँ केशर बोहराज्यू पनि हुनुहुन्छ, कार्यक्रम स्पन्दनलाई हेर्दै हुनुहुन्छ। हामी तपाईँहरूलाई पूर्व सूचना अनुसार तपाईँहरूसँग हामी 9 बजे पछि कार्यक्रम स्पन्दनमा काठमाडौँबाट मिना राहुलसँग हामी यो कार्यक्रमलाई जोड्नेछौँ। विशेष गरी आज हामीले धनगढीका केही श्रेष्ठहरूलाई तपाईँहरू समस्या कार्यक्रम स्पन्दनको मार्फत जोड्ने प्रयास गरिरहेका छौँ। यति बेला म गजलकार भूपी सिंह धामीज्यूलाई म जोड्न चाहन्छु। भूपी सिंह धामी, नमस्ते। यहाँ सम्पूर्ण लाइभ हेर्दै रहनुभएका सम्पूर्ण साहित्य प्रेमी मनहरूमा म भूपी सिंह धामीको तर्फबाट यो रात्रिकालीन अभिवादन। मैले एउटा गजल बोल्ने अनुमति लिएँ। धन्यवाद कार्यक्रम स्पन्दन परिवार, विशेष गरेर आजका कार्यक्रम प्रस्तोता आदरणीय व्यक्ति मेरा मित्र तोयनाथ भट्टजी, सँगसँगै कार्यक्रम स्पन्दनका सञ्चालक प्रस्तोता चन्द्र थापाजी। मैले गजल बोल्ने अनुमति लिए। बगरको ढुङ्गाले मात्र बुझ्न सक्छ, बगरको ढुङ्गाले मात्र बुझ्न सक्छ नदी बहावको पीडा। बगरको ढुङ्गाले मात्र बुझ्न सक्छ नदी बहावको पीडा। त्यसरी मैले बुझ्न सक्छु तिम्रा शब्द र जवाबको पीडा। यो एउटा आमा दिदी बहिनीका आवाजलाई मैले यहाँ बोल्ने प्रयास गरेको छु। श्रीमान तिमी श्रीमान हौ, तिमी श्रीमान हौ, अनुमान मात्र गर्न सक्छौ। श्रीमान तिमी श्रीमान हौ, अनुमान मात्र गर्न सक्छौ। मैले महिनौँ जसो बगाइरहने रक्तस्रावको पीडा। बगरको ढुङ्गाले मात्र बुझ्न सक्छ नदी बहावको पीडा। एक समय थियो हाँसो खुसी उमङ्ग सबै थियो। एक समय थियो हाँसो खुसी उमङ्ग सबै थियो। अहिले सबैतिर भोगिरहेछु अभावको पीडा। हर समय स्वार्थका पछि मात्र किन लागिरहन्छौ, हर समय स्वार्थका पछि मात्र किन लागिरहन्छौ। कहिले त बुझ्ने गर मेरो माया अनि लगावको पीडा। बगरको ढुङ्गाले मात्र बुझ्न सक्छ नदी बहावको पीडा। उनी आमा हुन् मुख हेरेर सजिलै बुझ्न सक्छिन्। उनी आमा हुन् मुख हेरेर सजिलै बुझ्न सक्छिन् मेरो हाँसो पछिको खुसी अनि तनावको पीडा। बगरको ढुङ्गाले मात्र बुझ्न सक्छ नदी बहावको पीडा। हस्, धन्यवाद। धेरै धन्यवाद आदरणीय गजलकार भूपी सिंह धामीज्यू। तपाईँको गजल प्रस्तुतिमा सदैव हार्दिक सम्मान व्यक्त गर्दछौँ, नमन व्यक्त गर्दछौँ। यति बेला म आदरणीय कवि हिरा भट्ट, पञ्चेश्वर गाउँपालिका 6 बिजुल बैतडी घर भई हाल उहाँ आफ्नो कार्यक्षेत्रमा हुनुहुन्छ र मैले उहाँको कविता प्रतिभा स्मारिका श्री प्रतिभा सामुदायिक पुस्तकालय अतरिया कैलालीको वार्षिक अङ्क प्रतिभा स्मारिकाबाट मैले प्राप्त गरेको छु र उहाँको यो कवितालाई म यति बेला तपाईँ समक्ष वाचन गर्ने अनुमति पनि चाहन्छु। कविताको शीर्षक छ घनका निरो बाँसुरी। लाग्दा क्यान्सर देहमा मुलुकको सैपाल भन्दा पर छिन आकस्मिक कक्षमा
लिपुचरी डाक्छिन् अरे डाक्टर छिन् आकस्मिक कक्षमा लिपुचरी डाक्छन् अरे डाक्टर कैयौँ छन् लिपुकै दिदी र बहिनी खेप्दै छिमेकी छुरी सारा रोमजले जलोस महलमा घनका निरो बाँसुरी फोक सुन्डो शिर देखिँदैन हँसिलो डोल्पाकुलो हाल्दिनन् कर्णाली जलले दिँदैन बिजुली रारा चुलो बल्दिनन् पानी वाहन रेल तेल बिजुली बस्दैछ बाटोकुरी सारा रोमजले जलोस महलमा घनका निरो बाँसुरी रोपेको गणतन्त्र रूप तरुको त्यान्द्रा जरामा पसी राजा एक गए हजार थपिए गन्दैछ ऐना बसी लस्केला सरी लाग्छ आज सुरिलो सङ्घीयताको धुरी सारा रोमजले जलोस महलमा घनका निरो बाँसुरी रोगी कोकिल शैलका बन बनै तर्सी स्वयं भाग्दछ झस्की छम्छ मयूर नागरिकता डाँफे भिसा माग्दछ देख्दैनौ तर हातको र मुखको बढ्दै गएको दूरी सारा रोमजले जलोस महलमा घनका निरो बाँसुरी थोपा निर्मल छन् पवित्र जलका चुम्दा त्रिशूली शिरा झस्किन्छन् किनदा सझैँ समयको गइदा सढुङ्गातिर साँचेका सपना घना शहीदका खड्डाहरूमा पुरी साँचेका सपना घना शहीदका खड्डाहरूमा पुरी सारा रोमजले जलोस महलमा घनका निरो बाँसुरी सारा रोमजले जलोस महलमा घनका निरो बाँसुरी घनका निरो बाँसुरी। आदरणीय श्रेष्ठ आदरणीय कविवर हीरा भट्टज्यूमा पनि हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरी सामुदायिक प्रतिभा सामुदायिक पुस्तकालयप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। हामी स्पन्दनको पेजमा छौँ। कार्यक्रम सञ्चालनमा म तोयनाथ भट्ट छु। यति बेला मैले केही गजलकारहरूलाई उहाँहरूसँगै बसेर उहाँहरूका रचनालाई सुन्ने र सुनाउने प्रयास तपाईँहरू समक्ष गरिरहेको छु। कार्यक्रम स्पन्दनको पेजमा जोडिनुभएका तपाईँहरू सम्पूर्ण आदरणीय अग्रज व्यक्तित्वहरूमा हार्दिक नमन गर्दछु र यति बेलाको प्रस्तुतिमा म आदरणीय गजलकार फणेन्द्र साउज्यूलाई म जोड्न चाहन्छु। धन्यवाद तोयनाथजी र सम्पूर्ण स्पन्दन परिवार। म आफ्नो एउटा गजल वाचन गर्न चाहन्छु। गजल सुरु गर्छु। कति भरोसा छैन सहर बजारमाथि, कति भरोसा छैन सहर बजारमाथि, धेरै शङ्का छ तिनका व्यवहारमाथि, धेरै शङ्का छ तिनका व्यवहारमाथि। भ्रष्ट कुविचारीलाई महत्त्व दिएर, भ्रष्ट कुविचारीलाई महत्त्व दिएर लगायो प्रतिबन्ध सुविचारमाथि, लगायो प्रतिबन्ध सुविचारमाथि। भ्रष्टाचारमा यसरी डुबेको छ कि, भ्रष्टाचारमा यसरी डुबेको छ कि अब विश्वास छैन अख्तियारमाथि, अब विश्वास छैन अख्तियारमाथि। भ्रष्टाचारमा यसरी डुबेको छ कि अब विश्वास छैन अख्तियारमाथि। आशा निराशा बनाए मौसुबहरूले, आशा निराशा बनाए मौसुबहरूले, अपेक्षा धेरै थियो
बालुवाटारमाथि फेरि आशा निराशा बनाए मौसुबहरूले आशा निराशा बनाए मौसुबहरूले अपेक्षा धेरै थियो बालुवाटारमाथि पहिला देश लुटेर खाने सिंह थियो पहिला देश लुटेर खाने सिंह थियो पहिला देश लुटेर खाने सिंह थियो अचेल स्यालहरू सिंहदरबारमाथि अचेल स्यालहरू सिंहदरबारमाथि पहिला देश लुटेर खाने सिंह थियो अचेल स्यालहरू सिंहदरबारमाथि सुनलाई माया गर्नेहरू एकचोटि सुन सुनलाई माया गर्नेहरू एकचोटि सुन सुनलाई माया गर्नेहरू एकचोटि सुन किन गर्छौ सधैँ अपमान सुनारमाथि किन गर्छौ सधैँ अपमान सुनारमाथि लुगा सिलाउँदै गर्दा सियोले भन्यो लुगा सिलाउँदै गर्दा सियोले भन्यो लुगा सिलाउँदै गर्दा सियोले भन्यो हमला हुन सक्छ सूचीकारमाथि हमला हुन सक्छ सूचीकारमाथि लुगा सिलाउँदै गर्दा सियोले भन्यो हमला हुन सक्छ सूचीकारमाथि हस् त धन्यवाद धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय गजलकार फलेन्द्र साउदज्यूमा वास्तवमै उहाँका गजलहरू पनि हामीले सुन्ने अवसर पायौँ धेरै धेरै आभार व्यक्त गर्दछु गजलकार फलेन्द्र साउदज्यूमा यति बेला म कार्यक्रम गजलको के अरे स्पन्दनको अन्तिमतिर उपस्थित भएको छु यति बेला म कवि सुभाष चन्द्र भण्डारीज्यूको एउटा कविता वाचन गर्छु बालुवाटारका विस्मयी धुनहरू यो कवितालाई म तपाईहरू समक्ष जोड्ने प्रयास गर्छु बालुवाटार नेपालको नाल हो बालुवाटार नै राष्ट्र सञ्जाल हो बालुवाटार भो भ्रष्टको सम्बल लस्करै पस्दछन् तस्करीका दल चम्किदा चाँदनी पूर्णिमा रातमा सूर्य खोज्छन् जहाँ मूर्खले रातमा के भनौँ बालुवा टार पो बेचियो बालुवा टारमा राष्ट्र नै रेटियो बालुवा टारमा माफिया भेटिए वीरका पौरखी पाइला मेटिए लुक्न सक्ने लुके बालुवा टारमा लुक्न सक्ने लुके बालुवा टारमा केही भने छोपिए हत्कडी सारमा केही भने छोपिए हत्कडी सारमा बाँसुरी बज्दछन् बालुवा टारमा बालुवा टार नै भ्रष्टका नाममा बाँसुरी बज्दछन् बालुवा टारमा बालुवा टार नै भ्रष्टका नाममा बालुवा टारमा विस्मयी कालमा नाच्दछन् जासुसी बेसुरा तालमा बालुवा टारमा विस्मयी कालमा नाच्दछन् जासुसी बेसुरा तालमा नाच्दछन् जासुसी बेसुरा तालमा म साथीहरूसँग पनि बसिरहेको छु त्यसैले यहाँहरू सबैमा म हार्दिक धन्यवाद दिन चाहन्छु कार्यक्रम स्पन्दनमा जोडिदिनु हुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु मैले तपाईहरुका कमेन्टहरू पढ्न सकेन माफ गर्नुहोला म आगामी दिनहरूमा अर्थात् केही समयपछि आउँदा दिनहरूमा कार्यक्रम स्पन्दनसँग पुरै समय लिएर कार्यक्रमलाई लाइभ प्रसारण गर्नको लागि तपाईहरुका रचनाहरूलाई प्रसारित गर्नको लागि म उपस्थित हुनेछु र आजको लागि मैले विशेष गरी धनगढीका सर्जकहरूलाई जोड्ने प्रयासको निमित्त मैले यो कार्यक्रमलाई जोडेको थिएँ र सम्पूर्ण जोडिदिनु भयो सबैप्रति हार्दिक नमन व्यक्त गर्दै रात्रिकालीन समयबाट कार्यक्रम स्पन्दनको पेजबाट म कार्यक्रम सञ्चालक तोयनाथ भट्ट छुट्टिन्छु तपाईको शुभ निन्द्राको कामना गर्दै अहिलेलाई बिदा हुन्छु र 9 बजेपछि हाम्रो कार्यक्रम स्पन्दन पुनः लाइभमा आउनेछ उक्त कार्यक्रममा जोडिनु होला भन्ने आशा अपेक्षा गर्दै सम्पूर्णमा हार्दिक धन्यवाद गर्दै दिँदै म कार्यक्रम प्रस्तुता तोयनाथ भट्ट ओझलिन्छु नमस्कार।